चोलीको विशेष गरी आज कार्य शुभ कार्य रहेको छ त्यसले गर्दाखेरि सम्पूर्ण उपस्थित हाम्रो साइन युवरमा अनि मेरो प्रमुख साइनको भूमिकामा बसेका छौँ त्यसले गर्दाखेरि हाम्रा काव्य नानीको बाबाको नाम रहेको छ हाम्रा नवीन बान्तावा एन्जल अनि उहाँका मम्मीका शुभ नाम रहेको छ शर्मिला पान्तावा एन्जल र उपस्थित हाम्रा दिदीगणहरूमा मेरो न्यानो शिवाङ्गी जय प्रेम चलाउँदै आजको यो कार्य मार्ग युएसको
तर्फबाट सम्पूर्ण उपस्थित जो जति बाहिरबाट हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि सेवाङ्मी टक्राउँदै आजको यस मण्डपमा हामी जति पनि रहेका छौँ यसले गर्दाखेरि हामी जुन मास्टर गणेन्द्रले दिनुभएको दर्शन अनुसार आज हामीले यो मण्डपलाई हामीले राखेर सजाएर आज हामी भव्यताको साथ हाम्रा काव्य नानीको गुन्यु चोलीको कार्यक्रम हामी अघि बढ्नको लागि उपस्थित रहेका छौँ। त्यसले गर्दाखेरि श्रोतको उहाँको जुन पुर्खाहरूले गरिलिएको संस्कार अनुसार आज उहाँलाई सबै समयबाट प्रार्थना मनबाटै उहाँको लागि सम्झिँदै उहाँले लिएको कार्यलाई सम्झिँदै हामी आजको दिनमा यस शुभ कार्यको दिनमा आज हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ। त्यसै गर्दै जन्ममिति 11/25/2014 उहाँको जुन गुन्यु चोली शुभ गुन्यु चोलीको कार्यक्रम गर्न गइरहेका छौँ भन्दै हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनको लागि आज हामी उपस्थित रहेका छौँ। अनि मुख्य साइङबाट अनुमति रहोस् हजुरलाई, विशेष गरी परम प्रधान परमेश्वर आमाथि अनि एउटा श्रीमा शिखर हजुरलाई उहाँमा नमन गर्दै आफ्नो नमन गर्दै अनुमति माग्दै आज हामी यस कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। सेवाङ्मी जय प्रेम विशेष वर्तमान परीक्षा फेरि हजुरले समयलाई मध्यनजर गर्दै सम्पूर्ण आमा बाबा चेली माइती सम्पूर्ण नाना नानीहरूमा मेरो न्यानो सेवाङ्मी चढाउँदै आज यस शुभ कार्यक्रममा जनहरूमा मित्रहरूमा मेरो न्यानो सेवाङ्मी त्यसले गर्दाखेरि आज जुन हामी हाम्रा गुन्यु चोली कार्य काममा आज जन्म मेथी 11/25/2014 जुन हाम्रो कार्यक्रमको जन्म भएको कारणले गर्दाखेरि जन्म अथवा पुर्खाहरूले दिए अनुसार कार्य गरे अनुसार आजको यस गुन्यु चोली कार्यक्रममा आज हामी ऋषि वचनद्वारा दर्शनद्वारा आज हामी उहाँको कार्य गर्न गइरहेको छौँ। राजाको अनुमति रहनुहोस्, अनुमति रहनु सम्पूर्ण कार्यक्रममा आज हामी उपस्थित रहेका छौँ। आमा बाबा उहाँको लागि विशेष आजको दिन रहेको छ। उहाँको लागि छोटो प्रार्थना मनमा नै प्रार्थना गरिदिनुहोस्। जुन पुरुषहरूले दिएको संस्कार अनुसार आज हामी मास्टरले दिनुभएको दर्शन अनुसार आज हामी कार्यक्रममा
से माला से वमी सम्पूर्ण गुरुजनहरूको लागि विशेष गरी मास्टर गुरुजन उहाँमा हाम्रो नमन गर्दै उहाँप्रति हाम्रो यो प्रार्थना युनिभर्सलमा जान सकोस् अनि प्रभुमा जान सकोस् भन्ने पाठहरू भन्ने वचन गरेको छ प्रभु प्रेम काव्याको उयो हौ पाठ बसिन गरेका छन् त्यसले गर्दाखेरि उहाँको सोच विचार भनिकन यस्तै आशीर्वादहरू मागेका छौँ उहाँको शिरहरू उच्च रहोस् भनिकन चोली कार्यक्रम उहाँलाई धेरै धेरै आशिष मिलोस् सदाभर अनि जो पुर्खाहरूको आशिष मिलोस् उहाँले लिएका यस संस्कार अनुसार आज हामीले स्वर्गीय मार्ग अनि युएसको तर्फबाट हे भगवान् आजको यो शुभ कार्य
धेरै धन्यवाद छ कुठारलाई यो हजुरलाई र परिवारलाई आजको यस खुशी वचनमा धेरै हामीले वचनहरू गरेका छौँ प्राकृतिक उहाँका कलीलाई हातहरू अघि बढिरहन्छ पाइलाहरू अघि सरिरहन्छ मुखहरूबाट प्रेमको वचनहरू अघि बढिरहन् फैलिरहोस् वचन नानीको लागि जो पाइलाहरूमा सभाभर त्यो बलिरहोस् प्रेमको पाइला चलिरहोस् उहाँको हरेक हातहरूमा छातीमा अनि हरेक उहाँको सोच विचारहरू उच्च रहोस् भनेर हामी सम्पूर्ण उहाँका बाबा मम्मी हाम्रो विश्वमित्र खाना भान्जी मामा धेरै धेरै धन्यवाद हाम्रो भाइ आज आइदिनु भएको छ विशेष गरी पनि चुनावमा उपस्थित सबैलाई हेर संसारै आफ्नो बन्नेछ यही भनाइहरूलाई लिएर हामीले यो थोरै सानो एउटा चम्कभेट्दै गर्दै निश्चितद्वारा हामीले नानीलाई आफ्नो चलाउ कार्यहरू सकेको छौँ मेरो छोरी अब छोरीको कारोबार सम्हाल्नेछ भन्दै हजुरलाई धेरै धेरै धन्यवाद क्याबे नानीको लागि केही छोटो कार्य गर्न आएका थियौँ त्यसको लागि यस भिडियोलाई सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट गर्नुहोस् Thank you.
น้องเลยวะน้องเลยจะลาบThank you, Vanu. Take the side you know this one.ก็จะนี่ก็จะนี่ก็จะนี่ก็จะนี่ก็จะนี่ก็จะนี่ก็จะนี่ก็จะนี่ก็จะYeah!
नमस्ते नमस्ते आमा छोरी युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु होला अनि आज यो मेरो विशेष छोरीको दिन रहेको छ बुनिउजुला माछोरी एन्टरटेनमेन्ट प्रेजेन्ट